यानी इक्जाम सोलुसनको आज हामी डे 14 मा छौं। डे 14 मा पनि हामी आज फाइनल अकाउन्टकै पार्टबाट प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट र ब्यालेन्स सिट सल्भ गर्न गइरहेका छौं। प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट र ब्यालेन्स सिट सल्भ गर्न गइरहेका छौं। यो भन्दा अघिल्लो क्वेशन पनि हामीले प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट र ब्यालेन्स सिट सल्भ गरेर हेरिसकेका छौं। अब यो पनि हेरौं प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट र ब्यालेन्स सिट क्वेशन। अब अहिले चाहिँ मैले क्वेशन ओल्ड नलिएर एउटा बुकबाट क्वेशन लिएको छु। यो क्वेशन चाहिँ हजुरहरूले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब हामी ढिला नगरिकन सुरु गरौँ यही क्वेशनको सोलुसन। क्वेशनले के भनेको छ, फलोइङ ट्रायल ब्यालेन्स अफ जस्मिन कम्पनी इज गिवन बिलो। जस्मिन कम्पनीको ट्रायल ब्यालेन्स चाहिँ तल दियो भनेर भन्यो। पर्टिकुलर्स डेबिट, पर्टिकुलर्स क्रेडिट, डेबिट र क्रेडिट छुट्याएर दिएको छ। त्यसपछि तल एडिसनल इन्फर्मेसन दिएको छ र क्वेशनको रिक्वायर्ड छ पीएलए प्रिपरेसन अकाउन्ट, पीएलए प्रिपरेसन एन्ड ब्यालेन्स सिट भनेर भनेको छ। अब हामी सल्भ गरौँ पीएलए प्रिपरेसन अकाउन्टबाट सुरु गरौँ। PL appropriation account, PL appropriation account of Jasmine company हो, Jasmine company for the year ended, date कहिलेको दिएको छ भनेदेखि हामीलाई डेट दिएको छैन, डट राखौँ। त्यसपछि अब जाउँ हामी यो डेबिट साइड, त्यसपछि पर्टिकुलर्स, यहाँ अमाउन्ट, त्यसपछि यहाँ पनि पर्टिकुलर्स अनि यहाँ यो क्रेडिट साइड, यो अमाउन्ट। ल अब सुरु गरौँ प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट। प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट भनेको जहिले पनि प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट, पीएल अकाउन्ट भनेर हामीलाई ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा एउटा आइटम दिएको हुन्छ। त्यसलाई यहाँ अब यो क्वेशनमा पीएल प्रिपरेसन अकाउन्ट भनेर 1 लाख दिएको छ। यसलाई हामी राख्छौँ, यसलाई बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। बाई ब्यालेन्स बिडी भनेर अलिकति ब्यालेन्स ठाउँ नफुल्ला थोरै बाई ब्यालेन्स बिडी भनेर यो क्रेडिट साइड, यहाँ अमाउन्ट हामीलाई कति दिएको छ, 1 लाख दिएको छ। पीएल प्रिपरेसन अकाउन्ट भनेर हामीलाई दिएको छ 1 लाख। त्यसपछि अर्को नेक्स्ट भनेको प्रॉफिट एन्ड लस अकाउन्टबाट निकाल्ने नेट प्रॉफिट एन्ड नेट लस हामीलाई क्वेशनले दिएको हुन्छ। त्यो दिएकोलाई राख्ने नेट प्रॉफिट भनेर 28,000 दिएको छ भनेपछि यहाँ के गर्नु पर्यो, बाई नेट प्रॉफिट 28,000, नेट प्रॉफिट 28,000। प्रॉफिट भयो भने क्रेडिट साइडमा, लस भयो भने डेबिट साइडमा राख्नुपर्छ। त्यसपछि अब यसमा रेकर्ड हुने आइटम भनेको हामीलाई डेबिट साइडबाट जाउँ हामी। डेप्टर्स भनेको छ यो करेन्ट एसेट्स हो, ब्यालेन्स सिटको एसेट साइडमा पर्छ। प्लान्ट एन्ड मेसिनरी भनेको छ फिक्स एसेट्स हो, ब्यालेन्स सिटको एसेट साइडमा। ल्यान्ड एन्ड बिल्डिङ पनि फिक्स एसेट्स हो, ब्यालेन्स सिटको एसेट साइडमा राख्ने। इक्विपमेन्ट द्याट इज अल्सो फिक्स एसेट्स, यसलाई ब्यालेन्स सिटको एसेट साइडमा राख्ने। त्यसपछि ट्याक्स पेड फर लास्ट इयर यही पर्छ भनेपछि अघिल्लो वर्षको एक्सपेन्सेस टु ट्याक्स पेड ब्राकेटमा लास्ट इयर, अघिल्लो वर्षको ट्याक्स पेड छ भने यसलाई यही राख्नुपर्छ। ट्याक्स पेड फर लास्ट इयर भनेर दिएको छ 10,000, कति छ 10,000। त्यसपछि अर्को ब्याङ्क भनेको छ ब्याङ्क ब्यालेन्स भन्न खोजेको, ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्नुपर्छ। इन्ट्रेस्ट अन लोन भनेको छ, इन्ट्रेस्ट अन लोन भनेको एक्सपेन्सेस हो, यसलाई हामीले पीएल अकाउन्टमा देखाउनु पर्थ्यो। अब यहाँ चाहिँ के भनेको छ भनेदेखि यहाँ राख्नु पर्दैन, हामीले यसलाई अब एकैचोटि इन्ट्रेस्ट अन लोनलाई त हामीले पीएल अकाउन्टमा देखाउनु पर्ने, पीएल अकाउन्ट बनाउनु भनेको छैन। पीएल अकाउन्ट बनाएर हामीले नेट प्रॉफिट निकालेर दिइसकेका छ। यसको इन्ट्रेस्ट अन लोन चाहिँ कहीँ पनि राख्नु पर्दैन। त्यसपछि अब क्रेडिट साइडमा जाउँ। सेयर क्यापिटल ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा राख्नुपर्छ। 10% ब्याङ्क लोन, यसलाई ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा। क्रेडिटर्स ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा। पीएल प्रिपरेसन अकाउन्ट भनेको छ हामीले त्यसलाई राखिसक्यौँ र नेट प्रॉफिट भनेको छ नेट प्रॉफिटलाई पनि हामीले राखिसक्यौँ। एडिसनल इन्फर्मेसन द आइटमहरु क्लोजिङ स्टक भनेको छ। क्लोजिङ स्टकलाई हामी ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ।
त्यसपछि अर्को सेकेन्डमा ट्रान्सफर टु जनरल रिजर्भ, यसलाई यहीँ पर्छ भनेपछि टु ट्रान्सफर टु जिआर, टु ट्रान्सफर टु जिआर जनरल रिजर्भ भनेको ट्रान्सफर टु जनरल रिजर्भलाई कति छ 40,000 40,000 40,000 यो यहीँ पर्छ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राख्नुपर्छ रिजर्भ एन्ड सरप्लसमा। अर्को नम्बर 3 मा प्रपोज डिभिडेन्ड 10% अन सेयर क्यापिटल भनेको छ भनेपछि प्रपोज डिभिडेन्ड पनि यहीँ पर्छ टु प्रपोज डिभिडेन्ड कति भनेको छ 10% अन सेयर क्यापिटल भनेको छ। सेयर क्यापिटलको भ्यालु माथि दिएको छ 2 लाख, 2 लाखको 10% भनेको कति हुन्छ 20,000 कति हुन्छ यो 20,000 ल भनेपछि यो पनि सक्यो। अब के गरौँ हामी डेप्रिसिएसन भनेको छ डेप्रिसिएसन अब एसेट्सबाट गर्छ ब्यालेन्स सिटमा भनेपछि अब यसलाई पनि के गर्ने दुवै साइडलाई इक्वल बनाउने कति छ हेर्नु त 1,28,000 क्रेडिट साइडमा छ भनेपछि बढी यतै छ 1,28,000 डेबिट साइडमा पनि वी निड सेम अमाउन्ट 1,28,000 कति पुगेन नपुगेकोलाई हामी यहाँ भन्छौँ डेबिट साइडमा पुगेन भने हामी सरप्लस भनेर राख्छौँ टु सरप्लस भनेर 50 70 70,000 छ भनेपछि कति पुगेन एकचोटि क्यालकुलेसन गरेर हेरौँ 1,28,000 माइनस 10,000 माइनस 40,000 माइनस 20,000 गर्दाखेरि आयो 58,000 कति छ सरप्लस आयो 58,000 पैसा चाहिँ डेबिट साइडमा पुगेन। यति भइसकेपछि हाम्रो के सक्यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट सक्यो। अब जाउँ हामी ब्यालेन्स सिटमा। अब हामी जाउँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिट अफ कसको भनेको चाहिँ जस्मिन कम्पनी जस्मिन कम्पनीको ब्यालेन्स सिट डेट दिएको छैन एज अन भनेर डट गरौँ एज अन भनेर डट गरौँ। ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटी हुन्छ डेबिट र क्रेडिट हुँदैन। अगाडिको साइडलाई क्यापिटल एन्ड लायबिलिटिज अनि अमाउन्ट अनि त्यसपछि एसेट्स अमाउन्ट यसमा डेबिट र क्रेडिट हुँदैन है यसमा डेबिट र क्रेडिट हुँदैन। अब सुरु गरौँ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा हेडिङ छुट्याएर राख्नुपर्छ भनेर योभन्दा अघिल्लो भिडियोमा पनि मैले कुरा गरिसकेको थिएँ। यसमा भने भन्दा हेडिङ छुट्याएर राख्नुपर्छ। ल नम्बर 1 मा हुन्छ शेयर क्यापिटल। ल शेयर क्यापिटलमा शेयर क्यापिटल शेयर प्रिमियम अनि त्यस कल्सिनेर एडभान्स यस्तो खालको आइटमहरू यहाँ पर्छ। हामीलाई क्वेसनले शेयर क्यापिटल नै भनेर दिएको छ शेयर क्यापिटललाई राखौँ। शेयर क्यापिटल भनेर कति दिएको छ हामीलाई क्वेसनले शेयर क्यापिटल भनेर दिएको छ 2 लाख भनेर दिएको छ। यो 2 लाखलाई यहाँ राखौँ 2 लाख शेयर क्यापिटल आयो। त्यसपछि शेयर क्यापिटलमा पर्ने आइटम अरू केही पनि देखाएको छैन मैले केही पनि छैन। त्यसपछि नम्बर 2 मा के थियो सम्झिनुहोस् त नम्बर 2 मा थियो रिजर्भ एन्ड सरप्लस भन्ने थियो। अब रिजर्भ भनेर कहीँ दिएको छ भनेदेखि ट्रान्सपोर्ट टु जेनरल रिजर्भ भनेको छ यहाँ क्वेसनमा त्यसलाई राख्नु पर्यो। रिजर्भ त भनेको छैन के भनेको छ ट्रान्सपोर्ट टु जेनरल रिजर्भ भनेपछि यहाँ राख्ने ट्रान्सफर टु जिआर मात्रै गरेपछि जेनरल रिजर्भ भन्ने हुन्छ 40,000 छ यो 40,000 एउटा यो भयो। अर्को भनेको सरप्लस यसैमा राख्नुपर्छ। सरप्लस भनेर कति छ 58,000 त्यसपछि नम्बर 3 मा सेक्युर्ड लोन SECURED सेक्युर्ड लोन। अब लोनको आइटम के दिएको छ भनेदेखि यहाँ राख्नुपर्छ। क्वेसनले 10% ब्याङ्क लोन भनेर 60,000 दिएको छ यही पर्छ 10% ब्याङ्क लोन भनेर दिएको छ 60,000। त्यसपछि नम्बर 4 मा अनसेक्युर्ड लोनमा पर्ने आइटम केही पनि छैन 0 गर्नु यसलाई। अनसेक्युर्ड लोनमा पर्ने आइटम केही पनि छैन सर्ट टर्म लोनहरू यसमा पर्छ। त्यसपछि नम्बर 5 मा करेन्ट लायबिलिटी एन्ड प्रोभिजन। नम्बर 5 मा करेन्ट लायबिलिटी एन्ड प्रोभिजन
यसलाई छुट्याएर राख्नुभयो भने हुन्छ है। करेन्ट लायबिलिटी भनेर एउटा र प्रोभिजन भनेर एउटा राख्नुभयो भने चाहिँ सँगै राख्दा पनि फरक पर्दैन। यसमा दिएको छ हामीलाई क्रेडिटर्स भनेर दिएको छ 20,000 क्रेडिटर्स 20,000। अरू केही एक्सपेन्सेस तिर्न बाँकी छ भनेदेखि त्यो आइटम यही पर्छ। प्रपोज डिभिडेन्ड भनेको छ, प्रपोज डिभिडेन्ड यही पर्छ। अर्को छ प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड कति छ 20,000 20,000। क्रेडिटर्स पनि 20,000, प्रपोज डिभिडेन्ड पनि कति छ 20,000। अब अर्को एउटा आइटम पनि यहाँ पर्छ। अर्को एउटा आइटम के पर्छ भने आउटस्ट्यान्डिङ O/S भनेको आउटस्ट्यान्डिङ O/S को अर्थ आउटस्ट्यान्डिङ भन्ने हुन्छ इन्ट्रेस्ट अन लोन। कसरी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन यहाँ आयो कहीँ पनि मेन्सन गरेको छैन भन्नु होला। क्वेसनमा 10% ब्याङ्क लोन भनेर दिएको छ 60,000 60,000 पैसा दिएको छ। के भनेर 10% ब्याङ्क लोन भनेर 60। त्यो 10% अगाडि नदिएको भएदेखि हामीले कहीँ पनि केही पनि कुरा मेन्सन गर्नु पर्दैन। त्यो 10% दिइसकेपछि हामीले त्यो लोनको इन्ट्रेस्ट रेट दिएको हो भन्ने कुरा बुझ्नुपर्छ। लोनको इन्ट्रेस्ट रेट दिएको भनेपछि 60,000 60,000 को 10% भनेको 6,000 चाहिँ पर इयर पर एनम इन्ट्रेस्ट चाहिँ पे गर्नुपर्छ। अब 60,000 को 10% 6,000 6,000 मा कति इन्ट्रेस्ट पे गरेको छ भन्दाखेरि हामीले त्यहाँ इन्ट्रेस्ट अन लोन भनेर डेबिट साइडमा 3,000 दिएको छ। इट मिन्स स्टिल टु बी पेड इज रुपिस 3,000। 3,000 तिरिसकेको छ, 3,000 तिर्न बाँकी छ भने सबै के गर्नु पर्यो आउटस्ट्यान्डिङ मात्रै यहाँ राख्ने, तिरिसकेको राख्ने होइन। लायबिलिटी भनेको तिर्न बाँकी कुरा मात्रै हुन्छ। तिर्न बाँकी कुरा भनेको 6,000 मा 3,000 तिरिसकेको छ भनेपछि कति बाँकी रह्यो 3,000 बाँकी रह्यो भनेपछि लायबिलिटी साइड क्यापिटल लायबिलिटी साइड सक्यो। अब जाउँ एसेट साइडमा। एसेट साइडको नम्बर 1 मा के थियो फिक्स एसेट्स। फिक्स एसेट्स फिक्स एसेट्स भनेको ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी फर्निचर फिक्सचर इक्विपमेन्ट यस्तो खालको आइटमहरू फिक्स एसेट्समा पर्छ। सबभन्दा पहिला के दिएको छ हेरौँ प्लान्ट एन्ड मेसिनरी भनेर दिएको छ। प्लान्ट एन्ड मेसिनरी ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट धेरैवटा आइटममा छ, 3टा छ। प्लान्ट एन्ड मेसिनरी प्लान्ट एन्ड मेसिनरीको भ्यालु कति छ? प्लान्ट एन्ड मेसिनरीको भ्यालु छ 1,25,000 1,25,000 1,25,000। त्यसपछि अर्को के दिएको छ? अर्को दिएको छ ल्यान्ड एन्ड बिल्डिङ बिल्डिङको भ्यालु कति छ? ल्यान्ड एन्ड बिल्डिङको भ्यालु दिएको छ 2 लाख। 2 लाख यहाँ राखौँ। किन यहाँ राखेँ भने हामीलाई ल्यान्ड एन्ड बिल्डिङको डेप्रिसिएसन भनेर दिएको छ। डेप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ एन्ड इक्विपमेन्ट। ल्यान्ड एन्ड बिल्डिङ पनि दिएको छ र इक्विपमेन्टको पनि डेप्रिसिएसन चार्ज गर्नुपर्छ हामीले भनेपछि ल्यान्ड एन्ड बिल्डिङको कति छ 10% भनेको छ लेस दुईटैको भनेको छ है लेस डेप्रिसिएसन 20,000 2 लाख भनेपछि 20,000 घट्यो कति भयो 1,80,000। त्यसपछि अर्को इक्विपमेन्ट भनेर दिएको छ हामीलाई। इक्विपमेन्टको पनि डेप्रिसिएसन चार्ज गर भनेको छ। इक्विपमेन्ट्स कति दिएको छ? इक्विपमेन्ट्स भनेर दिएको छ 20,000। इक्विपमेन्ट मात्रै भनेको छ। इक्विपमेन्टको भ्यालु दिएको छ 20,000। यसको पनि डेप्रिसिएसन चार्ज गर भनेको छ। के गर्ने लेस डेप्रिसिएसन भनेको 20,000 को 10% 2,000 यो गर्दा कति आयो 18,000। फिक्स एसेट्स 18,000 आयो। सरी इक्विपमेन्टको भ्यालु 18,000 आयो। अब फिक्स एसेट सक्यो। नम्बर 2 मा हामी राख्छौँ इन्भेस्टमेन्ट भनेर राख्छौँ। 2 मा इन्भेस्टमेन्ट्स भनेर राख्छौँ। इन्भेस्टमेन्टको भ्यालु छैन 0 छ। इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्ट नै भनेर दिन्छ। इन्भेस्टमेन्टको भ्यालु कति छ 0 छ। अब जाउँ हामी नम्बर 3 मा। नम्बर 3 मा करेन्ट एसेट्समा भन्छौँ हामी। करेन्ट एसेट्समा क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्स क्लोजिङ स्टक यस्तो खालको आइटमहरू पर्छ। यहाँ हामीलाई दिएको छ एउटा डेप्टर छ ब्याङ्क छ। डेप्टर पनि करेन्ट एसेट्स हो। डेप्टर्स कति छ? डेप्टर्स छ 30,000 30,000। त्यसपछि अर्को ब्याङ्क भनेर दिएको छ। यसको अर्थ ब्याङ्क ब्यालेन्स भन्न खोज्या हो 20,000 दिएको छ हामीलाई।
कति छ 20,000। त्यसपछि अर्को भनेको क्लोजिङ स्टक भनेर दिएको छ एडिसनल ब्यालेन्समा। क्लोजिङ स्टकको भ्यालु छ कति भनेदेखि 28,000 28,000। त्यसपछि नेक्स्ट अर्को त केही पनि छैन भनेपछि यति नै हो। ल करेन्ट एसेट्स पनि सक्यो। नम्बर 4 मा अब हामीले राख्नुपर्छ। नम्बर 4 मा करेन्ट एसेट्स लोन्स एन्ड एडभान्स यो पनि केही दिएको छैन। प्रिपेड आइटमहरू प्रिपेड एक्सपेन्सेसहरू दिएको भए यहाँ राख्नु पर्थ्यो। अब नम्बर 5 मा छ मिसेलेनियस एक्सपेन्डिचर यसको पनि भ्यालु 0 छ। प्रिलिमिनरी एक्सपेन्सेस अनि त्यसपछि अन्डरराइटिङ कमिसन यस्तो खालको आइटमहरू यसमा पर्छ। यति गरिसकेपछि हाम्रो दुवै साइड बराबर आउनुपर्छ। सक्यो ब्यालेन्स सिट पनि दुवै साइड बराबर आउनुपर्छ। एकचोटि क्यालकुलेसन गरेर हौ 1,25,000 प्लस 1,80,000 प्लस 18,000 प्लस 20,000 र 28,000 गर्दाखेरि आयो 4,01,000 हाम्रो आयो। एसेट साइड आयो 4,01,000 401,000 र एसेट भनेको क्यापिटल लायबिलिटी साइडमा पनि हामीलाई त्यति नै पैसा चाहिन्छ। आउँछ आउँदैन क्यालकुलेसन गरेर हेरौँ। 401,000 यसमा कति आउँछ 2 लाख प्लस ट्रान्सपोर्टेसन रिजर्भ भनेको 40,000 प्लस 58,000 प्लस 60,000 प्लस 20,000 प्लस 20,000 प्लस 3,000 गर्दाखेरि आयो। यसमा पनि आयो 4,01,000 आयो भनेपछि दुवै साइड इक्वल आयो। दुवै साइड इक्वल आइसकेपछि हामीले बुझ्नु पर्यो कि हाम्रो हिसाब मिल्यो। एन्सर पनि 4,01,000 नै भनेर दिएको छ। यो सँगै हाम्रो प्रॉफिट एन्ड लस प्रोफेसन अकाउन्ट र ब्यालेन्स सिटको पार्टबाट मैले दुईटा क्वेसन गरेँ। एउटा क्वेसन ओल्ड इज गोल्डबाट गरेँ। ओल्ड इज गोल्डमा क्वेसन हेर्नु त्यसको सोल्युसन अघिल्लो भिडियोमा छ र यो क्वेसन यो चाहिँ मैले बुकबाट लिएको क्वेसन हो। यसको सोल्युसन यो भयो। क्वेसन मैले हजुरलाई अगाडि राखिदिइसकेको छु। क्वेसन हेर्नु होला। त्यसपछि यसमा केही बुझ्नु भएन भनेदेखि कमेन्टमा लेख्नु होला। म नेक्स्ट भिडियोबाट हजुरहरूलाई अझै क्लियर गराउने कोसिस गर्नेछु। हस्, धन्यवाद।